कस्तो भइरा बबाल सो हेलो गाइस स्वीट मर्निंग फ्रम द गान्द्रुक हामी चाबा पुरानो गाउँ चल्लाको and you guys can see this view मान्छे लास्ट टिक टक गरि यस्तो भयो के हिजो सुतेन त्यही भएर त्यो वाइन खाए इट बाइगन टाउको त वाइल्ड क्या सो त्यही पनि हामी भिडियो बनाउँछ यो विन चाहिँ अब के भ्यू सो हियर वी गोइङ बाबा धन है लड्यो अनि हेलो हिँड्न पर्छ भनेको यस्तो भएको हामी घर आउँथ्यो आई क्यान सी यस्तो बाबा चलो चलो गाइ अघि चलो सो पुरान जङ्गलबाट हाम्रो रिसोर्टबाट अगाडि जाँदैछौँ हामी टिङ काटिङ त सबै वाकिङ हा भाँसाला गर्दा कुकुर कुकुर आयो कुकुर हेलो डगी ब्युटिफुल ब्युटिफुल हिमालय त्यही हामी आफ्नो पनि त बेटर फाकट गइरहेको छ यस्तो दामी दामी घर छ यहाँ बाटो हेर्नु पऱ्यो नि यो चाहिँ गुल्टियो भने त गुल्टियो म त गोरु सोरु खचड सिन दिन ठाउँ पढ्न यस्तो बपाल छ खै त मान्छेहरू त देखिँदैन त कोही नि सबै ग्रुम ड्रेस लगाएको छ हात पनि नहुने अहिले हेलो गाइज के म त लाउने हेलो गाइज हेलो के छ अच्छा कस्तो भइरहेको सो गाइज हामी त फेरि अगाडि जानु भइरहेको छ अगाडि उता पछाडि गाउँ घुमौँ अब अगाडि गाउँ घुम्ने अरे खोला सुके भोलि ताका थियो हामी त ग
beautiful tree. Chal, aage chalte. Dada, la, dada, dada, sir. How good is it? Ah, good. How good is it? Lala, yeah, we don't Hi, hi, hi. Intro, there. So you take your goldy at the moment, don't push the other. You're going to take it to the head and you have to see. Then I'm willing to return it. Take it on the costing. So very funny, man. Can be a day to the shirt line, top of the police. I can be terrible. Oh, bus park. Are you guys? Don't Never done it, you say. Never done it. I think I'm the duty because I'm the other thing. I'm the old grown museum. Cultural dress. Bustle. Land. Oh, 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 दौड़ा दौड़े Another view, I'm going to park in. Bye bye.